ମୁଁ ଅନୁରୋଧ କରୁଛୁ ଗାନ୍ଧୀଜି ନେତୃତ୍ୱ ଲାଗି ଅନୁରୋଧ କରୁଛୁ, ଗାନ୍ଧୀଜି ଘରେ ଧୀରେ କାମ କରୁଛନ୍, ମୁଁ ପୁଣି କହିଲି ପୁଣି ଏସବୁ ପୁରାଣ ଜିନ୍ଦାବାଦ ମୁର୍ଦ୍ଦାବାଦ ନଗର ନିର୍ବାଚନ ଦିଆ ଚେଷ୍ଟା କରିଦେଲି ବୈଠକ ମୁଁ ପାର୍ଟିକୁ ତୁମେ କହିଲି କଷିଲି କଷିଲି ଖବର ନଗରରେ ପୁଣି ମୁଁ ଏହା କହୁଛି ଶେଷ ଆକାରରେ ତୁମକୁ ବୁଲେର ଜିନ୍ଦାବାଦ ମୁର୍ଦ୍ଦାବାଦ ମନେର ମୋତେ ଜନତାରେ ଦିଅନ୍ତୁ ଜନତାରେ ଚିନ୍ତା ମନେ ପରମ ଶକ୍ତି ସହିତ ଆଉ ବହୁତ ବୁଝେଇବା ପାଇଁ କହୁଛୁ ପୁରୁଲୁଗା ନାୟକ ଏତି ବୁଝେଗା ଛନ୍ ଏତି ହେରେକା ଛନ୍ ଏତି ଦେହେକା ଛନ୍ ଏସବୁ ପରିଣାମ ଆମର ନୀତି ପ୍ରତିପାଦ ସ୍ୱଚ୍ଛ ଏସବୁ ଆକାରରେ ଅନୁରୋଧ ଚଳଚାରୀ ଧୀରେ ପ୍ରଶାସନ ନେତୃତ୍ୱ କରିବାର ଜିଲ୍ଲା ପ୍ରଶାସନକୁ କର୍ମୁ ଜିଲ୍ଲା ପ୍ରହରିକା କର୍ମୁ ଜିଲ୍ଲା କଫ୍ରିକୁ କର୍ମୁ ସଶସ୍ତ୍ର ଜିମିଆ ନେତୃତ୍ୱରୁ ବ୍ୟକ୍ତିତ୍ୱରୁ ସମନ୍ୱୟିକା ଉପସଭାପତି ଉପକର୍ମୁ ଲଗାଏ ମହିଳା ସେ ଏଇ ବିଚାର ଏଇ ବ୍ୟକ୍ତିରୁ ପୁଅକୁ ଲାଗିଛନ୍ତି ଉଠାଉନ ବୋଲି ଶାସନ ଦୁର୍ଗ ଡୁବଉନ ବୋଲି ଶାସନ ଆମେ ଉଠାଉନ ବୋଲି ଲାଭମାନେ ଅନୁରୋଧ କରିଦେଇ ମୁଁ ବିଭିନ୍ନ ପ୍ରକାର ସାର ଅନୁରୋଧ କରୁଛୁ ସ୍ଥାନୀୟ ସରକାର ସହି ପୁରାକ ସଲ୍ଲା ଦିନୁ ସୁଧାର ଦିନୁ ସହଯୋଗ ଚେଷ୍ଟା ବ୍ୟକ୍ତି ଫେରି ଦିନ ଲମ୍ବିଆରେ ନ ଯାଉ ଅସାରକୁ ଏ ପଦ୍ଧତି କିଛି ସଂସ୍କାର ଅବୈଧ ଭାଗ କିନ୍ତୁ ତାହେଲେ ବୈଧ କରୁନି ପାରିଲିଓ ନଗର ବିକାଶ ବନାଇବାର ବୈଧ ହୋଇନ ବୋଲି ବନାଉନି ପାରିଲିଓ ବୈଧ ବନାଇ ଦିନ ପରେ ହୋଇନ ବୋଲି ବୈଧ ଜାଗା ବିଷୟ ନଗର ବିକାଶ ଧନ୍ୟବାଦ ସବୁଦିନ ଅନୁଭବ ମହତ୍ଵପୂର୍ଣ୍ଣ ପୁରା ଅନୁଭୟ ମୁଁ ତୁମମାନଙ୍କୁ ଫେରି ପାଇଁ ଧନ୍ୟବାଦ ଦେଇଛୁ ଆଗାମୀ ଦିନ ପରେ ତୁମମାନେ ନାୟକା ପୁରାରୁ ହ୍ୱାଟ୍ସଆପ୍ ବାଟ ମେସେଞ୍ଜର ବାଟ ଫୋନ୍ ବାଟ ଲେଖେର ପୁଣି ଦିନ ସକୁହୁଞ୍ଚ ସକିବା କୁରା ଆମେ ବିଭେଦ କରୁ ଅଗଲ କରୁ ନସକି କୁରା ଆମ ଭୟନା ମାନ ସଦୈ ଆମେ କିଙ୍କ ସାର ଯାଇଥିଲେ ଦୁଇଟା ତିନିଟା ମିଟିଂ ମଧ୍ୟ ଭନ୍ଧୁ ଆମର ଚାହିଁ 42,000 ଭୋଟ ବାହାରିଛ 12,000 ଭୋଟ ଭୋଗରେ ଖାଇଛନ୍ତି ଆମେ ଅବୈଧ ହିସାବରେ ସମ୍ପତ୍ତି କବଜା ଜିନିଷ ଗାନ୍ଧୀ ହେଉଛନ୍ତି
अनि त सैनिक अधिकरण त्यो अधिकरण हो हेरेर जम्मै हामी सबै ठुलो त डम्यौँ हान्नुपर्छ हान अन्य प्रकारले यो चाहिँ तर्का तरिकाको संस्था यो लुई सोह्रौँ जस्तो चल्दैन लोकतन्त्रको कुरा गर्ने अनि गरिबलाई चाहिँ तपाईँको चाहिँ सताउने कुरा चल्दैन हाम्रो पार्टी विपक्षमा यहाँ शिला जी पनि हुनुहुन्छ शिला भन्दा सरी अब टेक्नम शिला पुणा सुने मान्ने सांसद हुनुहुन्छ उहाँले सुन्ने समयमा हिजो उठाएर के कुरो हिजो त्यो कुरो चाहिँ अदालतको निर्णय गरिसकेपछि पुनश्च नगर विकास मन्त्री किन एग्रिमेन्ट गरौँ राज्य त अभिसन्न हुन्छ होला कुर्सी कुर्सी छुटेर टुटेर अलग अलग हुने हुन्छ र हिजो नुटबार बस्यो आचार बस्नुहोस् भोलि अर्काउँछ अर्कै अर्कै हुने हुन्छ र राज्यको त अभिसन्नता परिकल्पना गरिएको हुन्छ नीतिमा त्यो हुन्छ होला नि छिटो साथ जाँदैन कुर्सी त जाँदैन होला नुटबार कुर्सी बोकेर जानु भएन होला कस्तो खालको सोच्यो जनतालाई अप्ठ्यारो पर्छ तपाईँले सबभन्दा पहिला नेकपा एमालेका नेताहरूको टाउको खोलेर मात्रै रोजर तिर्न हुन्छ मात्र अगाडि बढ्नु होला त्यति मात्रै भन्न चाहिँ आउँछ यो कुनै तपाईँको चाहिँ उनीहरू जबरजस्ती आएर बसेको होइन उनीहरू चाहिँ नगर विकास समितिसँग सम्झौता गरेर भाडा जति तिरेर बसेका त्यसैले त्यसको समय अवधि पुगिसकेपछि नगर विकास समितिले आवश्यक पूर्वाधारको लागि सूचना प्रभावित गरेर बसोबास गर्नेहरूलाई त्यहाँ चाहिँ कारोबार गर्नेहरूलाई त्यहाँ व्यवसाय गर्नेहरूलाई सूचना प्रवाहित गरेर विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनु पर्छ क्रियामा अलिकति चाहिँ नदिएको हो कि भन्ने चाहिँ लागेको छ अब यसलाई एउटा चाहिँ प्रक्रियागत तरिकाबाट 35 दिने सूचना प्रवाहित गरेर 7 दिने सूचना प्रवाहित गरेर त्यसपछि गएर 3 दिने सूचना प्रवाहित गरेर त्यसपछि पनि अध्ययन गर्नेहरूको लागि तपाईँको आवश्यक निकायसम्म सम्पर्क सम्पे आवश्यक पार्टीका दलहरूसँग सम्पर्क गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई विकास निर्माण गर्ने विषयमा जुन कदम अगाडि चाहिँ बढाउनु भएको छ त्यसको लागि हाम्रो पार्टीको तर्फबाट हामीले समर्थन गर्छौँ यो कोलकोटको अनुहार विगामीमा कतिपय बस्तीहरू यहाँ चाहिँ उचालेर नेपाली काङ्ग्रेसले पनि बस्ती विकास गरेको छ कतिपय नेकपा माओवादीले पनि गरेको छ कतिपय तपाईँको बस्ती विकास गर्नेमा चाहिँ उचालेर तपाईँको चाहिँ नेकपा एमालेले पनि गरेको तर त्यसले यो कोलकोटको अनुहार बनाउने विषयमा कति मद्दत गर्यो कलकत्ता अगाडि बढाउनको लागि सर्वदलले मिटिङ बसालेर एउटै सहमतिको आधारमा तपाईँको चाहिँ यसलाई विकास निर्माण लैजाने भन्ने विषयमा निर्णय हेर्न सक्नुहुन्छ मेरो अध्यक्षतामा बसेको नगर विकास समितिको सर्वदलले बैठकमा कुरा निर्णय सबैको हितमा सुन्दर समाज निर्माण गर्ने हातमा सबैको हितमा तर पनि कसले अगुवाई गरिरहेको छ कसले गर्दैछ र यसको आशय अलिकति कहिले हुन्छ भन्ने कुरामा अलिकति मात्रै अलिअलि सङ्कुचित भावनामा दलगत कुराहरू छन् दलीय व्यवस्था देख्छ आफू हामीले भन्ने कुराहरू छन् मेरो कुराहरू यहाँ एउटा भयो भने बाटो मैले त्यो पट्टि जस्तो बजाउँ भन्ने कुराहरू छन् मैले एकजना पत्रकार साथीले भन्नुभएको छ तपाईँले भारतले के छ पार्टीको धन्यवाद के छ भन्ने गर्दा मैले तपाईँलाई बिचमा नलगाइदिनुहोस् भन्ने कुरा गरेको थिएँ किनभने हाम्रो सत्य त एउटा कुरा हुन्छ तर बाहिर देख्नुपर्ने अर्कै हुन्छ त्यो कुरा भन्दा सिधा अधिकारी र उहाँहरू अरूको सुन्दरतामा तपाईँहरू उहाँहरू चिन्ताहरू पाउनुहुन्छ उहाँसँग सहभागी के भएको छ भने त्यतिखेर नगर विकास समितिले हामीले बस्तानको बनाउँदै गर्दा त्यो बस्तानको दायाँ र दायाँ पूर्व र पश्चिम दायाँ मिलेर अनुसारको यतापट्टि नाला बनाउनु भनेर रोकियो रोकिसकेपछि त्यो बस्तानको बोल्नेसम्म नगर विकास समितिजना ल्याएको पश्चिम कम्युनिस्टको प्रदेशमा आएको छ तिन जसले पनि अवधारणा आएको थियो कि विभिन्न छात्र विभागले गर्दा गर्न सकिएन अनि पछि हामीले त्यहाँ के खालको सहमति भएको छ भने उहाँहरूसँग सहित गर्छ त्यहाँको पक्षसँग गर्छ त्यहाँको पक्ष अहिले मध्येहरू उहाँहरू मध्ये हुनुहुन्छ अहिले भने जिल्लाको त तिहारीहरू पनि हुनुहुन्छ के
के जिला जिला बल्ल अधिकारी कृष्ण राणाघाट विष्णु खत्री युवराज भण्डारी सीता अधिकारी उहाँ अहिले पनि त्यहाँ बस्नुहुन्छ। उहाँहरूसँग बसेर भएको सल्लाहहरू अनुसार हामी अब नगर विकास समिति सपिङ कम्प्लेक्स बनाउने बनाइसकेपछि उहाँले आन्तरिक मात्रै प्रतिस्पर्धा गर्न दिए र उहाँको व्यवस्थापन त्यहाँ गर्ने भनेर त्यहाँ सहमति भयो। उहाँले त्यो सहमति भइसकेर हामीले कति बजे पनि गर्छौँ 13 गते बैठक गर्छौँ। हामीले यसलाई 2077/5/22 खाली गर्ने भनेर सिमेन्ट गर्नु भने पछि यो भन्ना गर्नु भयो भने त्यही व्यक्तिसँग बात विवाद आइसकेपछि मेरो यहाँ आउनुभएको पार्टीलाई तर पछि हामीले त्यहाँ गर्नु खानु सकेन। त्योभन्दा पछि मलाई लाग्छ त्यो सेक्रेटरी गर्नु पर्छ लाग्दैन त्यो सहमति नगरिकन छ। त्यही उचित व्यवस्थापन भनेको नि त्यहाँ उहाँको व्यवस्थापन त्यहाँ गर्ने र उहाँ हामीले त्यो साथीहरू खरिद गर्नुसार नै र उहाँले प्रतिस्पर्धा गर्ने र उहाँहरू बस्ने भन्ने खालको कुरा पनि त्यहाँ सहमति भएको छ। र अहिलेको भन्ना गर्नुसँग मलाई लाग्छ मेरो सामान्य सुझावपूर्व के छ भने एकचोटि हामी राजनीतिक पार्टीका पनि तपाईँले सहयोग गर्नु प्रयास छ तपाईँहरू चाहिँ सम्बन्धित पछिसँग र उहाँहरूको माग थियो तर उहाँहरूको मागहरू पनि अहिले आजको तपाईँको इच्छा निकाल्दै जाँदा आज सामाजिक सञ्जालहरू र लाइभ गर्नु आउँदा उहाँहरूको जिज्ञासा भाष थियो आधारले के गरेर राख्नु भएको छ भने आजसम्म हामी यहाँ बस्यौँ र अब हामीलाई यही ठाउँतिर बस्छ भने उहाँले भन्नु भएको छ। हाम्रो व्यवस्थामा सबै गरिदिनु पऱ्यो भन्ने भन्नुभएको छ। कतिपयले के बोल्नु भएको छ भने हामीले उता लामो पनि व्यवस्था गर्दैन त्यहाँ चाहिँ पनि भन्नुभएको छ र हामी पुगेका हो नगरपालिका र नगर विकास समिति पुगेका हो कानुनी शक्ति प्राप्त कानुनले त्यसलाई निर्णय गर्छ तर मेरो सामान मैले अघि भने तर दुःखको कुरा चाहिँ हामीले अदालतले गरेका निर्णयहरू पनि हामीले नमान्नेहरू यही नगरपालिका त हामी पर्नु अदालतले त फैसला गरेको छ व्यक्तिगत धन्दाहरू दर्ता गर भनेर फैसला गरेको हो कि सकुलवासी हुन् कस्तो जनता यहाँको नगर विकास समिति पक्का गरे तर अदालतले गरेको निर्णय आज हामीले भन्ना दर्ताहरू मृत्यु दर्ता जन्म दर्ता विवाह दर्ता हामी दर्ता गर्नु पाएका आजको यो बसाइ यो बसाइ त गर्नु तपाईँ दर्ता गर्नुहुन्छ भने गर्ने गर्नु नगर नगर्नु त्यहाँ राजनीतिक पार्टीहरूमा मैले अघिले भने यहाँ बस्दा जुन कुर्सीमा बसेर एउटा कुरा यो कुर्सीमा बसेर त्यो कुरा नगर्नु नगरपालिकाले लिएको नगर विकास लिएको हो भने कार्यवाही गर्नु एक तर एउटा सक्नु गर्नु सक्नु गरौँ बरु हामीले के जिम्मा जाने पार्टीहरू जिम्मा जाने हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ तर आजको दिनको अनुसार चाहिँ अलिकति गर्नुभयो मलाई लाग्छ भावना मिक्सा पनि अलि राम्रो छ होइन तपाईँले कुरा सबै सुन्नु पर्छ सपोर्ट गर्नु मैले तपाईँले यो कुराहरू धेरै कुराहरू राखेँ। पूर्वको अब अतिक्रमित क्षेत्रमा चाहिँ डोजर चल्दैछ भन्ने हिसाबले हिजोको दिनमा सामाजिक सञ्जालमा न्युजको एउटा हेडलाइन भएर आयो र मैले यो सोचेको कि यो बसपाको चाहिँ प्रहराहरू चाहिँ हटाउने आजको विषय हो भन्ने मैले त्यतातिर कल्पना सम्पूर्ण मैले गरेको थिएन। सायद मलाई लाग्छ नगर विकास क्षेत्रका नगरपालिका क्षेत्रभित्रका केही सार्वजनिक क्षेत्रहरू सडकका सेट ग्यापहरू यी क्षेत्रहरूलाई केही अतिक्रमित क्षेत्रहरूमा हटाइने कार्यक्रम हो कि भन्ने मैले सोचेको थिएँ र मलाई सुरुमै मैले भनेको छु त्यो अतिक्रमित होइन त्यो अतिक्रमित भन्ने शब्द नै सच्याउनु पर्छ। त्यो यदि बसपाको नगर विकास क्षेत्रभित्र नगर विकासले आफैले एग्रिमेन्ट गरेर आफैले बहालको लिएर प्रयासले सत्ता परिवर्तन व्यवस्था परिवर्तन भएको एउटाले मैले मात्रै गरेको म एकदम अब सर्वहाराको पक्षको नेतृत्व गर्ने मान्छे हो मैले सर्वहारालाई जगाउँछु भनेर भएको होइन वास्तवमा अहिले हामीलाई समस्या भएको भनेको बस्तारको कुरो हो बस्तारकालाई कसरी यो आजको मिसनलाई कसरी गराउने भन्ने किसिमको कुरामा जानुपर्छ जस्तो मलाई लाग्छ मैले मिलेको कुरा चाहिँ त्यो र त्यसपछि दोस्रो कुरा मैले के राखेँ भने अब हामी जो दुई तिनवटा ठुला दल भन्नेवाला छौँ ठुला दलका साथीहरूले यो कुरा आज पहिलो नै उठ्यो भनेर भन्नु चाहिँ मलाई चाहिँ यो लजास्पदै जस्तो लाग्छ मलाई किन भन्दा अब कति डिप्लोमेसी हो के गर्नुभयो मेरो साथले मैले पनि बुझिनँ म पार्टीको नगरसभा मध्ये कार्यपालिकाको बैठकको सदस्य पनि हो र तिन चार ठुला पार्टीलाई एक एकवटा सदस्य पनि बनाउनु भएको छ आफ्नो
कार्यपालिकाको सदस्यले त पार्टी भित्रको कुरा उठाउँछ होला, त यस्तो एजेन्डामा निर्णय भयो, यसरी जाने भए सङ्घ संस्थाहरू यसरी जाने भयो भनेर भन्ने कुरा हुन्छ। त्यस्तै मलाई साना दलहरू थियो, मैले फेरि सानाभन्दा साथीहरूले आउने चाहना लाग्यो, साना दलहरूले यो कुरा गर्दा हामीले खबर पाइएन, हामीलाई चाहिँ यो जानकारी भएन भन्नु मलाई लाग्छ, यो नीतिसँग कुरा हुन्छ जस्तो मलाई लाग्छ। अब ठुला दल भन्दै भाग लिने, भाग लिइसकेपछि सहमति जनाउने, बैठक हुँदै सहमति जनाउने, फेरि आएर अघि हाम्रो नेकपा माओवादीका साथीले भने जस्तै यहाँभित्र चाहिँ सहमति गर्ने, हाम्रो गौरीकान्त काकाले भने जस्तै भित्र सहमति गर्ने, बाहिर गएर चाहिँ त्यो सहमतिमा मेरो समर्थन छैन भन्ने कुरा हो जस्तो मैले बुझेको छु। त्यसमा तिनवटा दलका साथीहरू हुनुहुन्छ। र अर्को कुरा मलाई के लाग्यो भने जस्तै अब यो अब आजको उक्त समय होइन भन्दा कहिले उठाउनु समय हुन्छ, जस्तै आज भोलि भोलि तिस, अब पर्सि निको पर्सि चाहिँ पञ्चमी, र त्यसको केही दिनपछि सोह्र श्राद्ध, चौबिस गतेबाट सोह्र श्राद्ध सुरु हुन्छ। हाम्रो संस्कार अनुसार त सोह्र श्राद्धलाई पनि त मान्दै पर्छ, अब सोह्र श्राद्ध सकिने बित्तिकै दसैँ आउने, दसैँ आइसकेपछि फेरि तिहार आउने, तिहार आइसकेपछि अब जाडो सिजन पनि कहिले गर्ने, त्यो पनि आज निर्णय गर्नुपर्छ जस्तो लाग्छ मलाई। उचित व्यवस्थापन भनेर भन्दैछौँ हामी, उचित व्यवस्थापन म उहाँहरूले चाहिँ अव्यवस्थितमा भूमिहीन सुकुम्बासीमा नभने र अनि उहाँलाई कसरी उचित व्यवस्थापन गर्ने, राज्यले कसरी उचित व्यवस्थापन गर्छ, त्योभन्दा पहिला त राज्य चलाएका साथीले धेरै हिँड्नुहुन्छ, मैले त्यो कुरा बुझेन। र फेरि यो अव्यवस्था यो उचित व्यवस्थापनको कुरा के हो भने त्यहाँ छ छ महिना त्यो जस्तै ढिला बल्ल, कृष्ण राणा बाग, भण्डारीजी बाहेक आठ दसजना बाहेक बहत्तरवटामा हामीले हेऱ्यौँ भने दस पन्ध्रवटा प्रत्येक वर्ष चेन्ज भइरहेछ, बरम बसवटा त्यो कुरा हो, उहाँले नै बनाएको मलाई लाग्छ। म पनि 62-63 सालदेखि मेरो त्यो बस पार्कभित्रै बस पार्ककै पेसासँग बस पार्कसँगै म परिचित छु भन्दा कसको व्यवस्थापन गर्ने त लीला बल्ल तिवारीको व्यवस्थापन गर्ने अथवा आज मलाई लाग्छ छ महिना बसेका मान्छेहरू पनि बुझ्नुभएको थिए तिनको व्यवस्थापन गर्ने त्यो कुरा पनि गर्यो। यो आदर्शका कुराले मात्रै कुल कुल बन्दैन साथीहरू मैले बुझ्नु र आज पनि अब हामी त्यहाँ गएका छौँ, मलाई सिडो साहबले फोन गर्नुभयो, मलाई सम्भवत मेरो साहबसँग 20 पटक म गएर अनुरोध गरेँ त वार्ता बसौँ वार्ता बसौँ भनेर भने र साथीहरूले के गर्नुभयो भने अब वार्ता बस्ने कुराको वातावरणतिर होइन साथीहरूले वार्तालाई भड्काउनेतिर ढुङ्गामुढा गर्नेतिर बस पार्कको कुरा हो, क्रिकेट मैदानका मान्छे किन आएको थिए बस पार्ककै कुरालाई हो फोकस गर्नुपर्ने त हामीले क्रिकेट मैदानका मान्छे ल्याउनु उपयुक्त हो कि होइन त्यो कुरालाई पनि हामीले आत्मसात गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। हामीले क्रिकेट मैदानका भित्रका साथीहरूलाई पनि उठाउनुपर्छ, कसैको व्यवस्था कसै व्यवस्था परिवर्तन भइसकेपछि कसैलाई घरबार विहीन गराउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको सोच पनि होइन कि, सबैको संरक्षण गर्नुपर्छ। तर त्यो बस क्रिकेट मैदानभित्र सबै ठाउँमा बस्ने साथीहरूको उचित व्यवस्थापन गर्ने जिम्मा सरकारको, स्थानीय सरकार, केन्द्रीय सरकार, सङ्घीय प्रदेश सरकार प्लस राजनीतिक दलको होला त। आफू बस्दाखेरि त व्यवस्थापन नहुने र अर्को आएपछि मात्र व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा कतिसम्म नीतिसँग धोके मैले नभनेको कुरा चाहिँ अहिलेको कार्यपालिकाले पहिलाको कार्यपालिकालाई गरे जस्तै गर्नुपर्छ भन्ने कुन कानुनमा कुन परिभाषामा उल्लेख छ क्या। तर हामीले के गरेका छौँ भने तेह्रको सर्टर खाली हुन दिन नहुन्न है, यहाँ त्यो सपिङ कम्प्लेक्स बनाउन हुन्न, त्यो झ्याप मार्ने मान्छेले त्यो सपिङ कम्प्लेक्स होइन जहिले सुकै फुलफुल गर्ने बस पार्कलाई थुप्रै नै बनाउने मैले मेरो आफ्नो कुरा सर्वदलीय मिटिङ भनिएको छ आज। सर्वदलीय भनेपछि सबै दलको मान पदाधिकारीहरूलाई बोलाउनु पर्ने हो नि, ठुला पार्टीहरू आफ्नो मिल्ने अलिकति प्रतिवाला पार्टीवाला मात्रै बोलाउने, राप्रपा नेपाल या अन्य पार्टीहरू हुन्छ नि ध्यानै नै नदिनुभयो हो कि यिनीहरू कमजोर छ भनेर यिनीहरूलाई बचाउँ नगर भनेर हजुरले बोलाउनु भयो। हामी सर्वदलीय भनेपछि सबैलाई बोलाउनु सानो होस् कि ठुलो होस् नगरपालिकामा निर्वाचित भएर आउँदै गर्दा पक्कै पनि हिजोका व्यक्तिहरू थिए, जति पनि हिजोका विकृतिहरू थिए त्यसलाई सुधारेर लानुहुन्छ र समग्र कुलपुरको
हितका लागि हाम्रो पक्षमा अनि जनताको पक्षमा यस नगरको पक्षमा र कानुन तह गएर हामीलाई सेवा गर्नुहुन्छ भनेर हामीलाई जुन निर्वाचित गरेर आउनुभएको छ त्यस कारणले हामीलाई भावुक पनि हामीलाई पनि आउँछ हामी पनि भावुक छौँ तर हामीलाई भावुक भएर जुन गलत निर्णयलाई सही हो भन्ने छुट हामीले जनताले दिनुहुन्छ जस्तो लाग्छ मलाई र हामीले हिजो अस्ति त्यति नै पनि हामीले सामाजिक सञ्जालमा जुन यो बस्दाको यो अतिक्रमण भनौँ अथवा भाडामा लिएर बसेका जुन स्वत शुद्ध रूपले छोड्न चाहनुको भएको कुनै पनि सम्झौता सकि शब्द पनि र छोड्न चाहनु त्यसका लागि हामीले चाहिँ एउटा निर्णयमा जाँदैछौँ भन्ने कुरा आएको छ र हामीले सामाजिक सञ्जालमा पनि हेरेका छौँ त्यसमा हामी कति कहाँ छ 90% बढी जो जनता हुन्छ जो पब्लिक हुन्छ कुनै नगरवासी हुन्छ उहाँलाई जसलाई कुनै स्वार्थ छैन त्यो विषयमा उहाँले चाहिँ तपाईँहरू जुन एउटा निर्णय गर्दै हुनुहुन्छ त्यो चाहिँ सही निर्णय गर्दै हुनुहुन्छ है भनेर हामीलाई भन्नुभएको छ हामीलाई जनताले निर्वाचित गरेर बनाएको हो हिजो हामी कुनै दलबाट हामी निर्वाचित भएर हामीलाई कुनै पार्टीले टिकट दियो होला तर त्यहाँ हामीले चाहिँ हामीलाई हिजो भोट हालेको नाउँमा हामीलाई हिजो सहयोग गरेको नाउँमा हामीले कसैले पनि छुट दिन सक्दैन र हाम्रो यो नैतिकताले पनि दिँदैन र म जुन सर्वदलीय बैठक बसेर हामीले निर्णय गरियो भन्ने कुरा पनि आयो कसो त सामै निर्णय भएको भन्ने कुरा आयो र सर्वदलीय बैठक बसेर आदरणीय नेतागणहरूले पनि सर्वदलीय बैठकमा बसेर हटाउनु जरुरी छ हटाउनुपर्छ समग्र कोलपुरका विकासका लागि जुन ठुला ठुला मल बनाउन जरुरी छ भन्नुहुन्छ तपाईँहरू र मल बनाउनको लागि फेरि हामीले गरिब दुःखी जनतालाई पनि हटाउन चाहन्नौँ भन्ने कुरा गर्नुहुन्छ यदि उहाँहरू वास्तविक सुकुम्बासी हो भने शक्तिशाली भूमि आयोग बनेको छ उहाँहरूले जग्गा पाउनुहुन्छ तर बजारको मुखमा होइन त्यस कारणले उहाँहरू त फेरि व्यवसायी हो त्यहाँमाथि भाडामा लिएर बसेको व्यवसायी हो वर्षौँदेखि व्यवसाय गर्दै आउनु भएको छ पक्कै पनि हामी व्यापारी व्यवसाय अहिलेसम्म त उहाँहरूले आफ्नो केही न केही व्यवस्था त गर्नुपर्ने त्यस कारणले उहाँहरूलाई गरिब भूमि भन्नु चाहिँ मिल्दैन एउटा विकासको लागि हामी जस्तो सुकै सम्झौता र जस्तो सुकै चुनौती सहन पनि हामी तत्पर छौँ हाम्रो हामीले हाम्रो जनताको साथ छ भन्ने कुरा हामीलाई पूर्ण रूपमा विश्वास पनि छ र हामीलाई त्यहाँ कसैसँग पनि हाम्रो व्यक्तिगत दुश्मनी कोहीसँग पनि छैन हामी समग्र कोलपुरको विकास गर्छौँ र हिजोका भएका व्यतिथिहरू प्रशासनका कुराहरूमा पनि हिजो विगतमा अघि आदरणीय नेताहरूले भन्नुभयो मैले त्यो सुन्दाखेरि मलाई अचम्म लाग्छ हिजोको दिनमा एउटा व्यक्ति हुनुहुन्थ्यो उहाँले गर्न सक्नु भएन भने किनकि हिजोको दिनमा व्यक्ति हामीले त्यसै छोडिदिने हो त यदि त्यसै छोडिदिने भने आदरणीय दाय भने जस्तै नेपाली काङ्ग्रेसको मात्रै त्यो चासो चिन्ता त्यो बजारमा बसेका जुन ती व्यवसायहरूसँग हाम्रो दुश्मनी हो भने हामी पनि छोड्छौँ होइन तर आजको यो जुन निर्णय पटक पटक जुन सरकारले निर्णय भएको छ भन्नुभएको छ बसै भएको छ भन्नुभएको छ आजको यो निर्णयमा सबैजनाले किन त्यो बच्चा उठाउनुपर्छ कानुन अनुसार हामी जानुपर्छ होइन भने चाहिँ कसैले पनि उठाउनु पर्दैन हिजो दिनमा जसरी चलेको थियो नगरपालिका त्यसरी नै चल्छ हामीलाई कुनै विकासको हामीलाई आवश्यकता पनि छैन र हामीलाई चाहिँ खालि भोटको राजनीति मात्रै गर्नु छ भने चाहिँ आज यहाँ स्पष्ट तपाईँको आफ्नो धारणा राखेर जानुपर्छ र अन्त्यमा अलिकति मैले ढिलो बोलेँ होला तपाईँ पनि सत्तामा बसिसकेपछि र एउटा नेतृत्व लिइसकेपछि निर्मम पनि हुनुपर्छ र आवाजहरू पनि हिजोको दिनमा म आफैले एउटा मूल्याङ्कन गर्छु यस्तो क्रूर भएर यस्ता शब्दहरू मलाई बोल्न पक्कै पनि मन थिएन तर पनि हामीले सुधारका लागि हामी पक्कै पनि कठोर बन्नुपर्छ र त्यो कठोर बन्नको लागि यो 5% हामीले जस्ता सुकै सम्झौता हामी गर्न पनि तयार छौँ तर जनताको पक्षमा र कोलपुरको समग्र विकासको पक्षमा सम्झौता गर्न तयार छौँ र यो हाम्रो यो जुन निर्णय छ यसमा चाहिँ हामी जुन कठोर छ यसमा चाहिँ समग्र कोलपुरवासी आदरणीय उद्योगी व्यवसायी राजनीतिक दलका प्रतिनिधिहरू बुद्धिजीवीहरू सम्पूर्णले हामीलाई साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा राखेर यो मेरो भनाइ देशभरिको विदेशीहरूको या नागरिक तत्त्वबाट मान्छेले पनि यहाँ सरकार भाडामा बसिरहेका छन् के ती सबैको जिम्मा कोलपुर नगरपालिका हुनसक्छ आज भूमि आएको कुरा भइसकेको छ 15 वडामा हामीले आह्वान गरेका छौँ 15 वडामा स्थायी रूपमा बसोबास गर्ने नागरिकले त्यहाँ फर्म भरिसकेको छ को सुकुम्बासी हो को भूमिहीन हो को अवश्य त्यो भनेर छानबिन गरेर एउटा प्रक्रिया अगाडि बढिसकेको छ अब कसको त्यो साधन गर्ने आज लोकनगर बसाएको होइन गरिब भनेर कतिजना गरिब बसिरहेका छन् यहाँ आज कतिजना मुक्त कमाया छन् यसको हिसाब कुरा कसले गर्ने आज कोलपुरको केन्द्रमा छौँ उत्तरतर्फ पश्चिमतर्फ पूर्वतर्फ आज ठगी धन्दाबाट यहाँ केही पनि हुँदैन र राजनीतिक नेतृत्वको आडमा पार्टीका आडमा जुन संरक्षण भइरहेको छ हामी यसको नैतिक जिम्मेवारी हामी लिन सक्दैनौँ
तसर्थ ओलगढ़का नागरिकहरू भावनामा बगेर हो त्यसको दिनको कुरा आयो। हामी आइसकेपछि विगतमा के भयो, हामीले सम्झौताहरू हेऱ्यौँ, सम्झौताहरू फल्टायौँ। उहाँहरूले मकान निर्देश लिएर आउनुभयो, सम्बन्ध परेको मकान तोक लगाउन आउनुभयो, तोक लगाउन पनि म तपाईँलाई आज भन्छु, उहाँहरूले आफू आउने हिम्मत गर्नु भएन। एउटा सामान्य सदस्यका यसो हेरेँ, हेर्दाखेरि चाहिँ त्यस्तो जिम्मेवार मान्छे देखिनँ। त्यो जिम्मेवार मान्छे हामी सहज भएको हुन्छ नि, त धेरै कुरा बुझ्छ नि, मैले पनि यसो तोक लाग्दैन। त्यसपछि उहाँहरूलाई सम्पर्कमा बोलाएर यस्तो छ, हामी केही काम गर्न चाहन्छौँ, अब तपाईँहरूले चाहिँ यसो जोड भोल नगर्नुहोस्। मैले हात जोडेको छु, मैले अनुरोध विनय गरेको छु। असारको महिनादेखि अनुरोध विनय गर्दा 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 नटेरेपछि उहाँको कुरा अघि भन्दै हुनुहुन्थ्यो, हामी यहीँ सुन्नुभयो, कोहीले भिडियो बनाएर हाल्नुभएको थियो, हामी 30 वर्ष भयो हामी यहीँ बस्न चाहन्छौँ बस्न। त्यस्तो छ भने राजनीतिक मान्छे तपाईँहरू निर्णय गरिदिनु त, जो जान्छ त्यहाँ लाग्नु गर्ने भनेर हाम्रो के टाउको दुखाएको विषय। क्याबिनेटमा हामी छैनौँ, क्याबिनेटमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले पार्टीका शीर्ष नेताहरूले केन्द्रबाट निर्णय दियो भने केही सिफारिस चाहिन्छ भने निर्णय गराएर मन्त्री परिषदले मारो जानेछ, जो जाँदा त्यहाँ लाग्नु गर्ने भनेर हामी सिफारिस नै पठाइदिन्छौँ कि हामी गरेको विपक्षमा छौँ त। त्यसो भएर हामीले व्यक्तिका चाहनाहरू छन्, समस्याहरू छन्, समस्याहरू जहाँ त्यहीँ अडिएर बस्न सक्ने स्थिति छैन। हामीले यो विषयमा मात्र होइन, हामीले प्रशासनिक सुधारका विषयमा पनि निर्मल समीक्षा गरेका छौँ, निर्मल निर्णय गरेका छौँ। यहाँभित्र आएका कतिपय साथीहरूलाई पनि हिजोको स्थानीय सरकार हुँदै गर्दाखेरिको केही पक्ष र आजको पक्ष हुँदै गर्दा हामीले निर्मल निर्णय गर्नु परेको छ। सबैलाई थाहा छ कति प्रहार भएको छ मसँग, सत्तामा गइसकेपछि दम्बो देखायो, सत्तामा गइसकेपछि आजीवन हुने गरी बस्यो भन्ने खालको आरोप लागेको छ। सुधारको बाटो अपनाउँदा त धेरै कठिन रहेछ नि त। हामीले प्रशासनिक सुधार पनि गरेका छौँ, हामीले आफ्नो उपस्थिति सुधारका पक्षमा गर्छौँ। धेरै 5 वर्ष 10 वर्ष भइसकेको यही विषयमा छलफल, यही विषयमा परामर्श, यही विषयमा आन्दोलन, यही विषयमा झगडा के पूर्व नगरपालिकाले गर्ने काम यति मात्रै हो, के पूर्वका राजनीतिक दलले गर्ने राजनीतिक थलो यति मात्रै हुन्, के यहाँ राम्रा काम राजनीति गर्ने मुद्दाहरू छैन। त्यसो भएको कारणले मेरो आग्रह छ, मेरो अनुरोध छ, हामीबाट भएका गल्ती जनताले माफ गर्दैन। सुरेश सर, आज तपाईँहरूलाई पनि भ्रममा पारियो, तपाईँहरूलाई चाहिँ के हो कसो भन्ने बनाइयो, र तपाईँहरू बिच बाटोबाट बिहा गर्नु भयो, किनभने तपाईँले अनुप्रष्ट हुनुभएको छ। एउटा संस्थाले केही निश्चित समयका लागि भाडामा भने त्यो बेला किन भन्न सक्नु भएन, हामी 30 वर्षदेखि बसिरहेका छौँ, हामी सम्झौता गर्दैनौँ, यो हाम्रो भूमि हो, हामी प्रान थाल्छ भनेर किन भन्नुभयो। सम्झौता गर्ने एउटा संस्थासँग सम्झौता मान्दैनौँ भने यसका पछाडि बस पार्कमा करोडको खेल हुन्छ, क्रिकेट मैदानमा अरबको हुन्छ, लोकनगरमा अरबको खेल हुन्छ। यो अरबको खेलमा हामी को को कहाँ छौँ हामीले आफूले आफूलाई हेर्नु होइन भने यहाँ धेरै मान्छे बनाएर रहेछ। अहिलेको जग्गा भनेको छ 20 लाखको बिक्रीको जमिन सुरु भइसक्यो। म अनुरोध गर्छु भोलपुरमा त्यो बस पार्कमा कसैलाई मामालाई जोगाउनलाई, कसैलाई भान्जालाई जोगाउनलाई, कसैलाई दिदी जोगाउनलाई यो सबै भएको भने यो दुर्भाग्य हुन्छ। नयाँ बस पार्क बन्दैछ, नयाँ बस पार्क बन्दै गर्दा व्यवस्थापन गर्ने कि भन्ने कुरा छ, कसरी व्यवस्थापन गर्ने, के व्यवस्थापन गर्नमा म जेल जाने, के यहाँ खरिदिया छैन, खरिदियालाई टेकियो भने कसरी व्यवस्थापन हुन्छ, सोझै कसैलाई यो सब तैँले घर भनेर दिन सकिन्छ, राज्यको सम्पत्ति कसैलाई तोकेर दिन सकिन्छ, राज्यका निकायमा कसैलाई तोकेर राख्न सकिन्छ। त्यसो भएको कारणले त्यो पनि सम्पत्ति दिन मैले, किनभने म त्यो गलत कुरा गरिकन म कसैलाई चाहिँ फेरि 6 महिना चाहिँ चुनावमा चाहिँ भोट दिने गरी त्यो राजनीति म गर्न चाहन्छु, नागरिकहरूलाई चाहिँ दिने गरी। म त कङ्ग्रेसबाट जितेको हुँ, म पनि सामाजिक सञ्जालमा छु, म पनि प्रत्यक्ष व्यक्तिहरूको भेटघाटमा छु, केही नेताहरू उठाउनुभएको तर जनता खुसी नै हुन्छ। मैले गर्ने निर्णय जनताका पक्षमा हुन्छ, मलाई पार्टीले कारवाही गरोस् चाहे मैले पद त्यागेको छु, किनभने मैले म्यान्डेट मैले मत मार्दै गर्दा कसैलाई तँलाई म यहाँ अवैध तरिकाले बस्न दिन्छु, तँलाई यहाँ राख्छु भनेर म आएको होइन, कसैलाई जागिर पाउँछु कसैलाई यो गर्छु भनेर आएको होइन। कति सम्भव हुन्छ पारदर्शी भएर काम गर्ने हो, सर्वदलीय संयन्त्रको सवालमा, सर्वदलीय बैठकका सवालमा हामीले बोलाएको, हामी निरीय भयौँ, हामी सक्दै नसक्दै भयौँ, अब कामै गर्न सक्यौँ भनेर होइन। तपाईँहरूसँगको अनुभव, तपाईँहरूको क्षमता, तपाईँको राजनीति विद्धता, कहीँ न कहीँ हामीभन्दा प्रखर अनुभवका आधारमा तपाईँका चाहिने मूल मन्त्र सूत्रहरू हामीलाई काम लाग्यो भनेर मैले बारम्बार त्यो छोटो अवधिमा पनि धेरै पटक चाहिँ बोलाइएको छु। तर यसरी कमजोरी पनि ठान्न भएन, राम्रा कुरामा मैले गल्ती गरेँ भने कसैले छोड्छ, मलाई छोड्छ, मिडियाले छोड्छ,
अर्को पार्टीले छोड्छ, जनताले छोड्छ, त्यसो भए कसैले छोड्दैन। त्यसमा हामीले पनि गल्ती गरेर छोड्न सक्दैनौँ। या त हामी स्थानीय सरकार निर्णय भएर, या त सङ्घीयतामा भइसक्यो देश, सबै सङ्घले गर्ने, सबै प्रदेशले गर्ने भने खारेज गर्दै भयो त, फेरि उहाँ जाने गाह्रो बनाएको होइन भने कानुनको परिधिभित्र हामीलाई आवश्यक परेको ठाउँमा सहयोग गर्नुपर्छ। अब यी विजेटका विषयमा मैले अनुरोध गरेको छु, कुनै कसैले हामी कसैलाई बचाउने नाममा कसैलाई हेरेका छौँ, कसैलाई बर्बाद गराइरहेका छौँ, त्यतातिर पनि चुनाव हौँ, राजनीति चुनाव आउँदैछ, हामी सब धेरै नेतृत्वका संवाद भएका छन्। यही परिस्थिति रहँदै गयो भने हामीले ती कुराहरू पनि सार्वजनिक गर्नुपर्ने हुन्छ। 72 टहराबाट अपुष्ट तरिकाले, घुमाउरो तरिकाले 5 वर्षको ग्यारेन्टी गर्ने नाममा केही गर्छौँ भन्ने प्रस्ताव त हामीसँग नै आएको छ। 72 सटर भएको छ के म त्यसैमा लाग्छ, त्यसैमा फेरि किनबेच गर्दै, यो बहुत ठुलो दुर्भाग्यको कुरा छ। त्यसलाई चाहिँ एकदम गम्भीरताका साथ भोजपुरको राजनीति दलहरूले साँझ सुत्ने बेला पनि आँखा चिन्म गरेर कुरा अन्तर आत्मबाट सोच्नु होला। यो धेरै गम्भीर विषयका रूपमा चाहिँ यहाँ खरबौँका खेलहरू भइरहेका छन्, यसले धेरै ठुलो क्राइमहरू भइरहेका छन्, धेरै ठुलो हिंसाहरूले प्रसार पाइरहेका छन्, धेरै ठुलो दण्डहीनता बढेको छ, समाजमा चाहिँ धेरै भयावह परिस्थिति निर्माण हुँदै गरेको छ। यसको विकराल रूप यदि यही परिस्थिति रह्यो भने आगामी दिनमा जिल्ला प्रशासन राज्यले पनि कति खेल्न सक्छ थाहा छैन। यहाँका नेता एउटाको कुरा सुन्दा त्यतै मन्त्रमुग्ध, अर्काको कुरा सुन्दा त्यतै मन्त्रमुग्ध, यसले भनेको पनि ठिक, यसले भनेको ठिक, यस्तो कुराहरू आइरहेका छन्, यति राम्रा कुराहरू आएका छन्। तर यसको निष्कर्ष म स्थानीय सरकारको प्रमुखको तर्फबाट म अहिले पनि भन्छु, अब हामी यस्तो कुरालाई धेरै दिन फेरि सङ्घको विषयमा आउनु सक्दैनौँ, धेरै टाढा लिएर जानु पनि सक्दैनौँ। मुद्दा उठिसकेको छ, मुद्दाको व्यवस्थापन हुनुपर्छ, होइन नउठाउने भन्ने हो भने मलाई माथिल्लो केन्द्रीय सरकारले प्रदेश सरकारले लेखेर पठाउनुपर्छ, यो कारणले ती बस्तीहरू नचलाउनु, यो कारणले त्यो व्यक्ति नचलाउनु, यो कारणले यो योजना सम्पन्न नगर्नु, यो